आज यो स्वास्थ्यसँग सम्बन्धित चर्चामा चाहिँ म अलिकति एउटा पृथक अलिकति हामीले लुकेर बसेको रोग जस्तो एउटा जो चाहिँ आवश्यक पोषण तत्त्वको कमी सम्बन्धी एउटा सानो जानकारी दिन गइरहेको छु। यसमा विशेष गरिकन भिटामिन डीको कमीको बारेमा मैले छोटो जानकारी दिन चाहन्छु। भिटामिन डी भनेको चाहिँ हाम्रो शरीरलाई अत्यावश्यक पर्ने एक प्रकारको भिटामिनहरू हो। यो चाहिँ तपाईँको भन्नुहुन्छ नि करिब 80% सूर्यको किरणबाट हाम्रो छालामा भएको इनएक्टिभ रूपमा चाहिँ बसेको भिटामिनलाई सूर्यको किरणले एक्टिभ बनाइदिएर त्यो चाहिँ हाम्रो शरीरले त्यसलाई चाहिँ युज गर्छ। बाँकी रहेको करिब 20% चाहिँ हाम्रो खानपिनबाट र हामीले औषधि सेवन गर्दाखेरि त्यहाँबाट प्राप्त गर्न सक्छौँ। अब भिटामिन डीको कमीले हुनसक्ने भनेको शरीर गल्ने थकान हुने विशेष गरिकन मांसपेशी र हार्जोनलाई चाहिँ त्यो प्रणालीले असर गर्छ। हड्डीहरू कमजोर बनाउन सक्छ, अलिकति बुढाबुढी मानिसहरूको हड्डीहरू कमजोर हुनसक्छ। अनि अर्को कुरा के हुन्छ भन्नुहुन्छ भने भिटामिन डीलाई एब्जर्ब गर्नलाई जति हामी खान्छौँ भिटामिन डी त्यो चाहिँ पेटबाट चाहिँ एब्जर्ब हुन सोच्नको लागि चाहिँ क्याल्सियम पनि सँगसँगै अत्यावश्यक हुनसक्छ। त्यही भएर हामीले क्याल्सियमको पनि जाँच गराउनुपर्छ, भिटामिन डीको पनि जाँच गराउनुपर्छ। अब यस्तो शरीर सधैँ दुखिरहने कटकट खाइरहने त्यस पछाडि अल्छी लागिरहने गलेको जस्तो यस्तो केही लक्षणहरू छन् भने एकपटक चाहिँ भिटामिन डी अवश्य पनि जाँचाउनु होला। त्यसको लागि अस्पतालमा गएर सजिलैसँग जाँचाउन सकिन्छ। यो प्रायः सबैतिर अहिले अभाइलेबल पनि छ। अब यसको उपचारको लागि भन्नुहुन्छ भने हामीले सप्लिमेन्ट नै युज गर्ने हो, फुड सप्लिमेन्ट। त्यसको लागि चाहिँ भिटामिन डीकै हामीले क्याप्सुल्स अथवा ट्याब्लेट अथवा स्यासेमा पाउँछ ग्रेन्युल्सहरू, त्यसलाई चाहिँ हामीले हप्तै पछि अथवा दुई दुई हप्तामा अथवा महिना महिनामा हाई डोजमा पाइन्छ त्यो युज गर्न सकिन्छ। अथवा दैनिक रूपमा लो डोजमा क्याल्सियम र भिटामिन डी चाहिँ सम्मिश्रण गरेको ट्याब्लेटहरू पाउँछ। त्यो चाहिँ हामीले केही महिनासम्म युज गरेर त्यसलाई चाहिँ हामीले नर्मल लिमिटमा ल्याउन सक्छौँ। तर फेरि यो होइन कि एकचोटि खाएपछि फेरि कमी हुँदैन भन्ने चाहिँ यो चाहिँ अलिकति भ्रममा पर्नु हुँदैन। तपाईँले यति गरेर पनि सक्नुहुन्छ भने दैनिक रूपमा अथवा कम्तीमा पनि हप्तामा दुई तिन दिन चाहिँ आधा घन्टादेखि एक घन्टासम्म बिहानको पारिलो घाम त्यो भनेको लगभग 8-10 बजेको समयको घाममा चाहिँ शरीरको सकेसम्म बढी छालाको भागलाई चाहिँ सूर्यमा देखा पर्ने गरी नाङ्गो छालालाई चाहिँ देखा पर्ने गरी चाहिँ घाम ताप्ने पानी गरौँ होइन। यसले गर्दाखेरि चाहिँ तपाईँको कम्तीमा पनि लगभग 70-80% कमीलाई चाहिँ त्यसैले पूर्ण रूपमा पूर्णता दिन्छ। त्यस पछाडि तपाईँको औषधि लामो समयसम्म खानु नपर्ने हुनसक्छ।